गन्धर्वर जलेर गयो दुनिया गनि दमिलो मन भयो सिंहान्धर्वर जलेर गयो दुनिया गनि दमिलो मन भयो असाराको महिना दुई हजार तिसा सालमा असाराको महिना पच्चिस गते गएको थियो सोमबारको दिन दैव चानास के कारणले आगो लाउन गयो त्यति राम्रो सिंह दरबार भस्म चुरी भयो नरमाइलो दुनिया हामीलाई पीडा पार्यो नि राजा रानीलाई नरमाइलो दुनिया हामीलाई पीडा पार्यो नि राजा रानीलाई पहिले आगो सुरु भयो मन्त्रालयदेखि पहिले आगो सुरु भयो मन्त्रालयदेखि हेर्दै हेर्दै केउचार गर्यो तिनैपट्टि छेकी यसो हेर्दा सिंह दरबार जलिरहेको हेरा बिकुलायो धरेर आवा दियो धेरा बिकुलाइमा खम्बाइलायो कर्मचारिणी सबैले चाल पाए बिकुलाइमा खम्बाइ लायो कर्मचारिणी सबैले चाल पाए औझोटाको खबर गयो यौ बजेको रातमा औझोटाको खबर गयो एक बजेको रातमा जानु भयो तर हजुर मन्त्री मण्डलहरू जानु भयो तर हजुर मन्त्री मण्डलहरू कति परे भनिकन सबैजना गए देख्ने चाहिँ छक्का पर्छन् लौना त्यति खेर जलिरहेको तोगनीमा जति थप्यो पानी निउला जलाउ भन्दा आगो झन्झन बढी जानी त्यतिखेर अग्निलाई कस्तो भयो पानी छेउ तानी माटि तेल जस्तै भयो त्यतिखेर अग्निलाई कस्तो भयो पानी छेउ तानी माटि तेल जस्तै भयो देखनी चाहिँ छक्का परे नदेनी ताई दङ्ग हेर्दा दरबार केही छैन सबै भतङ ढुङ्ग उन्नाइस सौ चौना सालमा बनाएको हेरा नाम रह्यो सिंह दरबार हेरा त्यतिखेर सिंह दरबार जलेर गयो दुनिया गनि धमिलो मन भयो नरमाइलो हामीलाई पीडा पार्यो नि राजा रानीलाई गाह्रो थियो चुन्पा भरे धेरै बुटा भएको रङ्ग थपी त्यसै माथि रङ्ग पालिस लाएको चौना सालदेखि यता सालै पिछे हेर दरबारमा राखेको थियो रोकान लगाएर अति राम्रो राम्रो कान लागेको बर्दै माथि नि बर्दैले छाएको अति राम्रो राम्रो कान लागेको बर्दै माथि नि बर्दैले छाएको सातवटा
चोका थिए एउटी दरबार भित्र सातवटा त चोका थिए एउटी दरबार भित्र रौ पहिलीले जडिराको अनि बिया चित्र एक चरा असी कोठा एउटी दरबार थियो आत्मा घाती दुष्ट लाउँदा हरण गरिदिए त्यस्तो दरबार राजेमा थिएन विश्वमा थिएन आत्मा घातिनी दुष्टले दिन त्यस्तो दरबार विश्वमा थिएन आत्मा घातिनी दुष्टले दिन दरबार भित्र पटाङ्गेमा थियो खेतबारी दरबार भित्र पटाङ्गेमा थियो खेतबारी भित्रै थियो पानी तलाउ थियो फुलाबारी भित्रै थियो पानी तलाउ थियो फुलाबारी भित्र थियो चार सौ कोठा बाहिर छ सौ असी राज्यभरको अफिस थियो चल्थ्यो कलम मसी राज्यभरको अफिस थियो चल्थ्यो कलम मसी कति पर्यो रेडियो घडी राडी कामलाई कति गोलेङ चेरा कलम मसी हुन गयो खति लेखी साध्य छैन हजुर जो भएको जति हिसाब गर्दा नौ सन भयो सात अरब जति दुश्मनले पारेको हानि नेपाललाई मानी सात अरब नौ सानी दुश्मनले पारेको हानि नेपाललाई मानी सात अरब नौ सानी दुश्मनले पारेको हानि नेपाललाई मानी सात अरब नौ सानी दुश्मनले पारेको हानि नेपाललाई मानी